राजा महेन्द्रले विभिन्न देशका सेवानिवृत्त सेनालाई बाँकेको नेपाल भारत सिमानाका राधापुरमा बस्ती बसालेका थिए। सेनाका परिवार मात्र बस्ने भएकाले यो क्षेत्रको नाम सैनिक गाउँ राखिएको हो। विक्रम सम्बत 2024 सालदेखि यस ठाउँमा भूपू सैनिकहरू बसोबास गर्दै आएका छन्। विभिन्न समयमा नेपाली भूभाग भारतले मिच्दै आएको भन्ने सुनिए तापनि यस क्षेत्रमा सीमा विवाद नआएको स्थानीय बताउँछन्। कुनै कार्यक्रम भएको छैन नेपाली बस्ती भयो भन्दा र अन्य ठाउँमा अब देशी गाउँ चाहिँ देहाती बस्तीहरूमा चाहिँ कहीँ पिल्लर हराउने चेप्ने साप्ने यिनीहरूले गर्छ भने गरेको चाहिँ सुनिएको छ के र अरू चाहिँ हामी 2024 सालदेखि बस्ती बसेको यो भूतपुर सैनी भन्ने ठाउँमा तर यहाँ अहिलेसम्म चाहिँ त्यस्तो कुनै केही पनि भएको छैन। यस गाउँमा सबै भूपू सैनिक बस्ने भएका कारण पनि भारतीय पक्षले कुनै पनि क्रियाकलाप गर्न नसकेको स्थानीय बताउँछन्। गाउँ भनेको पुरा भूपू सैनिकहरू मात्र छन्। त्यसमा चाहिँ के छ भने नेपालको भूपू इन्डियन भूपू ब्रिटिस भूपू छ क्या त्यहाँ अनि त्यो ती भूपूहरूलाई चाहिँ तपाईँको नेपाल सरकार महेन्द्र सरकारले हुकुम बक्स गरेर त्यहाँ बसालेको मतलब त्यहाँ बसेकोदेखि तपाईँको त्यहाँ चोरी चङ्कारी यताउति काम चाहिँ केही पनि हुँदैन त्यहाँ र त्यो भएको भने बन्द भएको हुनाले अहिले त्यहाँ चाहिँ के छ भने सीमा यताउति मिच्चिने काम पनि भएको छैन। भूपू सेनाहरूको बाहुल्यता भएको हुँदा यहाँ कुनै समस्या छैन तर नेपाली प्रशासनले यस क्षेत्रमा भएका विभिन्न समस्याहरू लिएर जाँदा कुनै चासो नदिएको स्थानीयको गुनासो छ। बाँकेमा मात्र साना ठुला गरी 9 पिल्लरहरू हराएका छन् तर के कति जमिन अतिक्रमण भयो भन्ने एकिन तथ्याङ्क भने पाइँदैन। दर्शकबिन, यति बेला हामी नेपाल भारत सीमाको 38 सीमा स्तम्भमा आएका छौँ र यो नेपाल भारत सीमामा रहेको यो पिलर यति बेलासम्म सुरक्षित रहेको छ तर बाँके जिल्लाका अन्य ठाउँमा भने यस्ता ठुला जङ्गे पिलरहरू भने हराएको र कहिले बाढीले बगाएको भनी सुन्नमा आएको छ। बाँके जिल्लामा मात्र 9 पिलरहरू हराएका छन्। जनता टेलिभिजनका लागि रविन्द्र सिंह ठकुरी।